दिदीले भाइलाई उपहार दिनुभयो हो बाख्रा फार्म? हजुर, अब उपहारै हो भनौँ न, पाएँ, मलाई खुसी पनि लाग्यो, हजुर, रमाइलो पनि भयो। यस अगाडि यो खुसियाली बाख्रा फार्म उहाँको दिदी सीता थापा मगरले सञ्चालन गरिराख्नु भएको थियो। पछि सीता दिदीले भाइ विनोद थापा मगरलाई यो बाख्रा फार्म उपहार दिनुभयो र त्यसपछि उहाँले दिदीले सञ्चालन गरिराख्नु भएको बाख्रा फार्म आफैले सञ्चालन गरिराख्नु भएको छ। हजुर, मेरो दिदी सीता थापा मगर कृषि भनौँ न, उहाँको चाहिँ सोख पनि थियो। उहाँ चाहिँ अलिकता सामाजिक काममा पनि एकदम अग्रसर व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँकै कारणले गर्दाखेरि मैले चाहिँ दिदीको अहिलेको यो बाख्रा व्यवसाय चाहिँ भनौँ मैले सम्हालिराखेको छु। दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल, उहाँ चाहिँ नेपाली सेनाको जागिरे हुनुहुन्थ्यो। पल्टनको जागिर सकेर अहिले उहाँले व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा सुरु गर्नुभएको छ। अहिले हामी तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका वडा नम्बर 4 विमल नगर भन्ने ठाउँमा छौँ र उहाँसँग हामीले व्यावसायिक रूपमा बाख्रा पालन गर्दै गर्दा के कस्तो अनुभव हासिल गर्नुभएको छ भन्ने बारेमा गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल त, हजुरलाई धेरै धेरै स्वागत छ। नमस्कार। नमस्कार। सुरुमा हजुरको परिचय दिनु अनि व्यावसायिक रूपमा यो बाख्रा पालन गर्दै गर्दा एउटा फौजी मान्छे हजुर के कस्तो अनुभव भइरहेको गफगाफ गरौँ। ल, सर्वप्रथम त नमस्कार। मेरो नाम विनोद थापा मगर, बन्दीपुर 4 विमल नगर, हाल अहिले चाहिँ बाख्रा व्यवसाय। कति भयो पल्टन छोड्नु भएको? मैले पल्टन छोडेको लगभग 1.5 वर्ष जति भयो। हो हजुर। अनि यो व्यवसायमा सामेल हुनुभएको? 1 वर्ष भनेको 6 महिनापछि सुरु। 6 महिनापछि मैले सुरुवात गरिहालेको। कस्तो हुँदो रहेछ त दाइ, एउटा चेन अफ कमान्डभित्र बसेर ड्युटी गर्नु र यो बाख्रा पालन व्यवसायमा लाग्नुमा फरक के हुँदो रहेछ? फरक हुँदो रहेछ, अलिकति मैले फरक देखेँ। किनभने यो चेन अफ कमान्ड भनेको अब अरू सरहरूको अब उनीहरूको कमान्डमा बस्नु पऱ्यो, कमान्ड अनुसार टाइम टु टाइम हुनु पऱ्यो। त्यसमा अब यो व्यवसाय भनेको आफ्नो उसले आफ्नो सुरले भनौँ न, अब अलिकता समयपछि गरे पनि हुन्छ, अलिकता समय अगाडि गरे पनि हुन्छु। यता बाख्रा कमानु भन्नु पऱ्यो। कति छन् बाख्रा दाइ अहिले? अहिले मेरो हिसाब गर्दा सानो ठुलो गरेर सबै बोकाहरू खसीहरू पाठा माउ गरेर चाहिँ 87 वटा छ। यो चाहिँ पहिला हजुरको दिदी? हजुर, मेरो दिदी सीता थापा मगर, उहाँ चाहिँ एक पहिला चाहिँ बाख्रा व्यवसाय कृषि भनौँ न, एकदम उहाँको चाहिँ सोख पनि थियो र उहाँ चाहिँ अलिकता यो सामाजिक काममा पनि एकदम अग्रसर व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँकै कारणले गर्दाखेरि मैले चाहिँ दिदीको अलिकति यो बाख्रा व्यवसाय चाहिँ भनौँ मैले सम्हालिराखेको छु। अब नेपालमा बाख्रा पाल्ने किसानहरूलाई बन्दीपुरमा सञ्चालित खुसियाली बाख्रा फार्म सीता थापा मगरको भनेपछि धेरैलाई थाहा पनि छ। हजुर है, हजुर हजुर। यो चाहिँ दिदीले भाइलाई उपहार दिनुभयो हो बाख्रा फार्म? हजुर, अब उपहारै हो भनौँ। फौजी मान्छे आउने बित्तिकै अब यता अर्को जिम्मेवारी पाइहाल्नु? हजुर, पाएँ, मलाई खुसी पनि लाग्यो, हजुर, रमाइलो पनि भयो। दिदीलाई के भन्न चाहनुहुन्छ त? दिदी अहिले अस्ट्रेलियामा हुनुहुन्छ। हजुर, दिदी, मेरो दिदी भेनाजहरू अस्ट्रेलिया हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको सरसल्लाह अनुसारले गर्दाखेरि भनौँ न, उहाँको यो उहाँको एउटा सिद्धान्त कृषिको चाहिँ बाख्रा व्यवसाय गर्ने एउटा सिद्धान्त थियो, त्यसले गर्दाखेरि मलाई धेरै सजिलो भयो। मैले 0 लेभलबाट काम गर्नु परेन,
लगभग चलिराखेको राम्रै फार्म हजुर त्यसले गर्दा धेरै सहिलो भइराख्यो। तपाईँ त फेरि फौजीको अनुभव है यता किसान भएर आउँदाखेरिका गाह्रा सारा अप्ठ्यारा चाहिँ के हुँदो रहेछ नि दिदीले चलाउन त चलाइराख्नु भएको थियो ट्याक्क तपाईँलाई ह्यान्डओभर गरेर दिदी फेरि गइहाल्नुभयो हजुर अस्ट्रेलिया हजुर कतिको गाह्रो चाहिँ कतिको हुँदो रहेछ दिदीले कतिको गाह्रो सहेर पाल्नु भएको रहेछ। यस्तो यो गाह्रो सहिलो भन्ने कुरा चाहिँ अब दुःखै गर्ने हो जहाँ पनि अब काम त कहाँ सहिलो हुन्छ र सबै कुरा म चाहिँ त्यो बुझ्छु। अब के गर्नु पर्दो रहेछ त त्यही बाख्रा फार्ममा अब बाख्रा फार्म खुले बाख्रा फार्म मात्रै होइन कुनै पनि व्यवसाय गऱ्यो भने सर्वप्रथम त यो मान्छेहरू अलि चाँडै उठ्नु पर्दो रहेछ समयमै त्यो उठ्न त तपाईँलाई समस्या पनि उठ्नु परिहाल्थ्यो होइन। अनि यो बाख्रा व्यवसाय गरेपछि चाहिँ सबभन्दा पहिला चाहिँ बाख्रा व्यवसाय म गर्छु भन्ने मान्छेले चाहिँ पहिला एक दुई वर्ष अगाडिदेखि नै एउटा प्लान बनायो भने राम्रो हुँदो रहेछ। जस्तै अब घाँसहरूको योजना बनाउने अनि यो खोर सम्बन्धी सबै कुराको योजना पहिले नै तालिम प्राप्त भयो भने पछिलाई चाहिँ धेरै सजिलो हुँदो रहेछ भने मैले चाहिँ अनुभव गरेँ। यो चाहिँ मैले अस्ति यो वैशाखमा छ हप्ते तालिम गरेको थिएँ पोखरामा हजुर प्रदेशमा त्यहाँबाट पनि अनुभव पाएँ मैले चाहिँ हो हजुर। दिदीले तपाईँलाई ह्यान्डओभर गरेर जाँदै गर्दाखेरि के थियो घाँस कति थियो बाख्रा कति थिए खोर संरचना के कस्तो के छ त्यो भन्नुपर्दाखेरि अब 90% त सबै दिदीहरूको नै छोडेर जानुभएको मलाई हरेक कुराहरू अब बाख्रा भनौँ अब त्यतिखेर दिदीले पनि त्यही 75-80 हाराहारीमा छोड्नु भएको दिदीले मलाई। अब घाँसको कुरा गर्दाखेरि अब घाँस सबै दिदीले रोपेर जानुभएको नेपेर घाँसहरू किम्बु घाँसहरू अब यो खोरको विषयमा भन्दाखेरि त अब चाहिँ सबै नै दिदीले नै गरेर चाहिँ छोडेर जानुभएको। तपाईँले नेतृत्व लिइसकेपछि केही नयाँ थप्नु भएको छ नयाँ आइडिया नयाँ संरचना हजुर मैले केही न केही त फरक गर्नु पऱ्यो गाँठे अब म यो गर्छु भन्ने त्यस्तो केही हजुर मैले चाहिँ अहिले चाहिँ एउटा तालिम गरेर आएपछि चाहिँ अब हामीले नयाँ बाख्राहरू बोकाहरू ल्यायो भने चाहिँ त्यसलाई चाहिँ एकैचोटि खोरमा राख्नु नहुँदो रहेछ अरू साथीसँग मिसाउनु नहुँदो रहेछ भनेर चाहिँ एउटा आइसोलेसनको हिसाबमा चाहिँ एउटा सानो खोर बनाएको छ छुट्टै अब त्यो हिसाबमा मैले अब त्यो पछि फेरि मैले चाहिँ अब यसमा अहिले चाहिँ यो हाम्रो जुन खोरको आँगनमा चाहिँ त्यसमा चाहिँ अब बिस्तारै मैले चाहिँ त्यसमा पनि केही ढलान गर्ने विचार गरेछु। अनि घाँसहरू दिदीले छोडेर जानुभन्दा नि फेरि पछि पनि मैले राम्रै जग्गाहरूमा चाहिँ घाँसहरू पनि धेरै नै उत्पादन गरेको छ आइसोलेसन कक्ष बनाउनु भएको छ हजुर एउटा चाहिँ त्यो चाहिँ मैले तालिममा गएर बुझेर चाहिँ अब बाख्रा फार्ममा आएका नयाँ बाख्राहरू केही समय एक हप्ता यो आइसोलेसन कक्षमा बस्छन् हजुर के हुँदो रहेछ त आइसोलेसन कक्ष यदि किसानले बनायो भने त्यसको फाइदा के हुँदो रहेछ त्यसमा एक त अब हत्तपत्त रोग नसर्ने सबभन्दा ठुलो कुरो अब पछि अब त्यो बाख्रालाई केही अब चाहिँ रोग लाग भन्ने नि त्यो एउटाले मात्रै लाग्यो नि त अरू बगर ल्याएर लाग्नु पाएन नि त अनि एक हप्ता पछिसम्म चाहिँ अब त्यसको म्याद भनौँ न कटेपछि अनि फेरि अनि बगालमा मिसाउन सकिन्छ त्यो चाहिँ उपचार गर्नुपर्ने भयो उपचार गर्दा पनि भयो होइन हजुर हजुर यदि ऊ सङ्क्रमित भएर आएको छ भने त्यो रोग अरू बाख्रालाई सर्दैन नसर्ने भयो त्यहीँ राखेर तपाईँले उपचार गर्न पाउनुहुन्छ हजुर हजुर कुनै बाख्रालाई ल्याएर राख्नु भएको छ नयाँ बाख्रा थप्नु भएको छ छैन होला मैले अब ल्याउने योजना गरिराखेको छु बियाडको लागि एउटा दुइटा मैले भनि नै राखेँ ए हाम्रो मसँगै तालिम गरेको साथीहरूको यो नरबहादुर थापा मगर भन्ने र डमौलीको चाहिँ युवराज ढकाल साथीकोबाट चाहिँ बियाडको लागि चाहिँ ल्याएर चाहिँ त्यसमै राख्ने भनेर नि मैले त्यो तयार पारेको। तपाईँको अहिले बाख्रा फार्मको सेड्युल के छ दाइ हुन त पहिला दिदीले चलाउनु भएको नीति नियममै त्यही सिस्टममै फार्म चलिराखेको छ तपाईँलाई सजिलो पनि छ आफ्नै दिदी भएको भएर नबुझेको कुरा सोध्न पनि पाइन्छ होला होइन दिदी यस्तो यस्तो भयो के गर्ने भनेर के छ कुन सिस्टममा अहिले चलिराखेको छ के गर्नुहुन्छ अहिले त्यही पनि हो तर दिदीहरूले फेरि सल्लाह पनि लिनु भनेर चाहिँ मलाई हाम्रो अब गाउँपालिकाको सरहरू हुनुहुन्छ यो बाख्रा सम्बन्धीको कृषिको यो मधुर सिलवाल सरहरू हो अनि यहाँ सन्तोष मलाई ठकुरी भेट्नेरी सम्बन्धीको उहाँहरू प्राविधिक प्राविधिक
उहाँहरूलाई पनि म एकदम सम्झिन चाहन्छु, उहाँको सहयोग पनि पाइराखेको छु म आउने यता बिमारी बाख्राहरूलाई उपचार गर्ने अनि गाउँपालिकाबाट नि केही दबाईहरू पनि दिने मधुसरले त्यो धेरै गर्नुभयो उहाँहरूले नि। त्यो चाहिँ प्राविधिक बाटो भयो हजुर, जुन दिदीको सम्पर्क थियो सम्पर्क भएको ठाउँमा दिदीले भनेर जानुभएको हजुर हजुर, अहिले भाइ छ त भाइलाई सहयोग गरिदिनु होला है भनेर जानुभएको छ होइन हजुर हजुर, त्यसले गर्दा सजिलो भएको छ। अब बाख्रा तपाईँका चर्न जाने हुन् हजुर है, कति बजे जान्छन् जङ्गल, आएर के खान्छन्, दाना पानी के छ, कसरी खुवाउनु गर्नुभयो? हाम्रो यो मौसम अनुसार हुन्छ सर, यो जाडो मौसममा चाहिँ हामीले दिउँसो बिहान 10:30 बजीतिर फुवाएर बेलुका 4-5 बजी ल्याउँछ अरे, अनि यो गर्मी मौसममा चाहिँ हामीले चाहिँ बिहान 7:30 बजीतिर फुकाएर दिउँसो 11:30-12 बजीभित्र ल्याइपुऱ्याउँछ फेरि, अनि त्यो पछि ल्याएपछि हामीले चाहिँ कुँडोहरू खुवाउँछ बाख्रालाई चाहिँ, दाना पानी कुँडोहरू खुवाउँछ क्या, त्यहाँ खुवाएपछि अनि बेलुका 3:30 बजे दिउँसो 3:30 बजे फेरि फुकाएर 6:30 बजीसम्म चराउँछ हामीले चाहिँ माउ बाख्राले, अनि बोका खसीहरूलाई चाहिँ बिहान 9 बजीतिर चाहिँ हामीले फेरि दाना चोकरहरू खुवाउँछ, घाँसपातहरू पहिलेदेखि नै खुवाउँछ क्या, बिहान पनि खुवाउँछ, त्यस 4 टाइम खुवाउँछ घाँस हामीले चाहिँ खसी बोकाले चाहिँ। एकजना सहयोगी हुनुहुन्छ, एकजना मेरो सहयोगी भाइ हुनुहुन्छ। तपाईँ आफै पनि जङ्गल जानुहुन्छ बाख्रा लिएर गोठालो कहिले काहीँ? म जान्छु, बेला बेलामा जान्छु, अब भाइ कहिले समस्या परिरहेको हुन्छ, कहिले अब चाडपर्व मार्न जान्छ उहाँ, कहिले आमा बिमारी भन्नुहुन्छ, कहिले केही हुन्छ, कहिले आफै पनि बिमारी भइरहेको हुन्छ, अनि त्यतिखेर चाहिँ म ऊ नभइहाल्नु म जान्छु। बाख्रा चराउने नि कला चाहिन्छ होला, अनि फौजीलाई थाहा हुन्छ त्यो त कसो हो भन्ने कुरो, त्यो अब पहिला पनि गरिराखेको मान्छे हो, अनुभव पनि छ सानोमै होइन हजुर, सानो बाबाले पनि पाल्नु भएको थियो क्या अरे। अब होस् यो 1 वर्षको अनुभव हजुर राम्रै भइरहेको, हजुर राम्रै भइरहेको, अहिलेसम्म राम्रै छ। बाख्रा दिदीले छोडेर जानुभयो, दुब्ला उलान् कि घटलान् कि नराम्रो होला कि भन्ने दबाब त तपाईँलाई छ नि? अलिकति चिन्ता हुँदोरहेछ यो विषयमा चाहिँ, अब एकचोटि अब मैले 0 लेभलबाट गरेको भए पो मैले कसैले केही पनि भन्थेन त धन्य, अब मैले सबै दिदीले छोडेर जानुभयो, डुब्यो भने त तपाईँको गाल पर्ने हो, गाल पर्ने भन्दा नि अलिकति चाहिँ दिदीले के भन्छ कि भन्ने डर दिदी भेनाजीहरूले त्यो भएको भएर पनि मजाले गर्नु पऱ्यो हजुर। दुःख बिमार कतिको हुँदो रहेछ बाख्रालाई? बाख्रालाई यो खासै खरी जातको बाख्रालाई चाहिँ त्यस्तो मैले देखेन हजुर, 1 वर्षको मेरो अनुभवमा चाहिँ यो बोयर क्रस बोयरहरू बाख्राहरूलाई चाहिँ अलिकति दबाईहरू चाहिँ खुवाइराख्नु पर्ने रहेछ हजुर, यिनीहरूले चाहिँ रोग पनि चाँडै आक्रमण गर्ने त्यस्तो हुँदो रहेछ। बिहाडेहरू कति छन्? यो ठुलो बोको छ, यो कति पर्सेन्टको रोग हजुर? त्यो चाहिँ 93% भन्नुभएको दिदीले चाहिँ, दिदीले ल्याउनु भएको थियो चाहिँ, दिदीको पालाकै हो त्यो चाहिँ, अनि अरू चाहिँ त्यही अब 80-85 क्रस भएको त्यस्तै छ। आम्दानी चाहिँ कतिको हुँदो रहेछ त दाइ 1 वर्षमा? आम्दानी बेच्नु पाउनुभयो तपाईँले लिएपछि? आम्दानी मेरो हिसाबमा अहिलेसम्म त ठिकै हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ हजुर, अब यस्तो अब हामीले खसी बोकाबाट मात्रै आम्दानी लिनु भन्ने पनि छैन, हामीले चाहिँ अब बुढी बाख्राहरू हुन्छ त्यो पठ्याङ्री पाठीहरूबाट पनि लिन सकिन्छ, त्यहाँबाट पनि लिइराख्यौँ हजुर, र यो मल बाख्राको मलबाट पनि त्यहाँबाट नि आम्दानी राम्रो देखेँ मैले चाहिँ है, त्यसो गर्दाखेरि चाहिँ केही फाइदा नै देखेँ। दिदीले छोडेर गएपछि कतिको कारोबार गर्नुभयो, कति कमाउनु भयो हजुरले? दिदीले छोडेर गएपछि मेरो विचारमा त्यही 7 लाख जति भयो होला, 7 लाख जतिको चाहिँ मैले बेच्नु भयो, बेचेको छ बजार पनि अब तपाईँलाई समस्या छैन दिदीले बेचिराखेकै ठाउँमा बेच्नलाई है, त्यो पनि हो, फेरि हामी फेरि पल्टनको मान्छे भएर पनि होला, अब पल्टनको साथीहरू हुन्छ, अब साथीहरूले चाहिँ ल मेरोमा यस्तो लगिदिनु पऱ्यो उस्तो लगिदिनु पऱ्यो पनि भनेर चाहिँ भन्छ, अनि उहाँहरू पनि लिन आउनुहुन्छ, त्यसरी पनि गइराख्यो राम्रो है हजुर। पल्टन छोडेर आएर किसान हुनुभयो, एउटा लाउरे मान्छे राम्रो छ, अब तपाईँकै पल्टनका साथीहरू तपाईँसँगै निस्केका पनि कति होलान् होइन? हजुर हजुर, तपाईँ भर्खरको युवा, कति युवाहरू पनि अब बाख्रा पाल्ने हो, खेती किसानी गर्नुपर्छ, कृषि गर्नुपर्छ भनेर सोच पनि बनाउनु भएको होला हजुर हजुर। म यो चाहिँ मैले
दिदीले पहिले लेख्नु भनिराख्नु भएको थियो त्यही भएर मैले सोच विचार पनि त्यतिखेरदेखि नै गरिराखेको थिएँ क्या पहिलादेखि नै दिदीले म यस्तो यस्तो हुन्छ होला पछि म यसरी गर्छु अब भाइले चाहिँ यसरी गर्नुपर्छ भन्थ्यो ल ठिक छ नि त दिदी भनेर त्यो अनुसारले पनि हो दिदीले पहिल्यैबाट भनिराख्नु भएको थियो जस एक वर्ष पहिलाबाट तैँले हेर्नुपर्छ है म जानुपर्ने भयो अनि मैले फेरि अब पल्टन जाएर खाएपछि भन्ने बित्तिकै मिल्ला कि नमिल्ला भन्ने कुरा पनि गऱ्यो अनि फेरि हाम्रो पल्टनले मेरो पल्टनले भनौँ न अनि टाइममा राजीनामा पनि पास गरिदिनु भयो हाम्रो पल्टन मेरो पल्टन चाहिँ बर्दबहादुरगढ हो अलि प्युठान छ त्यो पल्टन चाहिँ पल्टनले हाकिम साहबहरूले पनि राम्रोसँग बुझेर नै समयमा पठाइदिनु भयो मलाई यतातिर व्यवसाय गर्न सजिलो भयो तपाईँले सेवा पुरा सेवा अवधि काम गरेर रिटायर भएर आउनुभएको हो कि हजुर बाँकी हुँदै आउनुभएको कि कसो हो होइन हाम्रो चाहिँ अहिले चाहिँ यो नेपाल सरकारले चाहिँ के गरिदिएको भने तपाईँको चाहिँ नेपाली आर्मीमा चाहिँ यो ऱ्याङ्किङ पेन्सन भने हो अनि हामी चाहिँ अब त्यो ऱ्याङ्किङमा चाहिँ ऱ्याङ्कमा चाहिँ अवधि पुरा भएर भनौँ न पेन्सन पाकेर नै आएको भनेपछि अब पेन्सन पनि आउँछ हजुर आउँछ पेन्सन पनि आउँछ बाख्रा पनि छ हजुर है अब घरमा होमस्टे पनि थियो क्या आजभोलि छै छैन होमस्टे अब बेला बेलामा चल्छ क्या अरे अहिले हामी व्यवसाय यतातिर भएर अलिक बिजी भएर पहिला अरूलाई नै वितरण गर्छु पाहुनाहरूलाई केही मात्रामा अब बेसी भयो भने कतै न ऊ भयो भने ल्याएर राख्छ त्यसो भने आफ्नै सम्पर्कमा भएकाहरू हजुर आउन सक्नुहुन्छ है हजुर नयाँ युवाहरूलाई तपाईँको सल्लाह सुझाव के छ त दाइ अब काम गर्दाखेरि हुँदो रहेछ भन्नुहुन्छ कि होइन मेरो पो दिदीले एउटा बेस बनाइदिनु भएको थियो मैले गरेँ मलाई गाह्रो साह्रो अप्ठ्यारो अलिअलि भए पनि सहयोग भयो हजुर हजुर अब जिरोबाट गर्न त गाह्रै छ भन्नुहुन्छ के भन्नुहुन्छ यो व्यवसायमा चाहिँ जिरो लेभलबाट गर्नलाई चाहिँ गाह्रै छ रहेछ भनौँ न एक हिसाबमा अब मैले अघि नै भनिहालेँ नि अब म यस्तो यो यति समयपछि म बाख्रा पाल्छु भैँसी पाल्छु गाई पाल्छु भनेपछि अब दुई वर्षदेखि अगाडि प्लान सुरु हुनुपर्ने रहेछ कि त्यो दुई वर्षदेखिको प्लान गरेपछि तपाईँको टाइम त धेरै भयो नि त दुई वर्ष भनेपछि त त्यसमा त पैसा धेरै खर्च लगान गर्नुपर्ने भयो अब मैले त त्यस्तो प्लान स्लान केही बनाउनु परेन नि त त्यही भएको भएर अलिक जिरो लेभलबाट गर्न गाह्रै छ तर अलिकता भनौँ न आर्थिक स्थिति एकदम मान्छेमा छ भने चाहिँ गर्नु नि एकदम राम्रो हो गाह्रो छ भनेर नगरेर पनि त भएन है दुःख त गर्नै परेको सुरु त जसले गरे नि गर्नु त पर्ने रहेछ हजुर अब यो भिडियो हेर्ने मान्छेले तपाईँका खसी बोका बाख्रा खरिद गरेर हामी पनि व्यापार गर्न चाहन्छौँ भने तपाईँलाई कसरी सम्पर्क गर्ने त तपाईँको फार्ममा आएपछि के पाइन्छ मेरो फार्ममा भने अब बाख्राको माउहरू पनि पाइन्छ म सानो पाठीहरू राम्रो त्यो बोयर जातको क्रसको पाठीहरू लान्छु भने पनि पायो अब बोकाहरू लान्छु भने पनि पायो अब प्याडको लागि भने पनि छ सबै कुराको सुविधा छ तपाईँको नम्बर कतिमा सम्पर्क गर्ने मेरो 9844-30-80-37 मेरो चाहिँ मेरो वाइफको चाहिँ 9846-00-90-16 यसमा फोन गरेर हजुर आवश्यकताअनुसार के लैजाने कसरी लैजाने भाउ मूल्य दर के हो हजुर छलफल गर्न सकिन्छ सकिन्छ होइन त हजुर ल हुन्छ तपाईँलाई सफलताको धेरै धेरै शुभकामना छ है दिदीले दिनुभएको बाख्राखोरको उपहार तपाईँले राम्रोसँग जतन गरेर पाल्नु होला है त हजुर हजुर दिदीको भन्दा पनि राम्रो बनाउनु हाम्रो शुभकामना छ है हस् त सर हस् हस् नमस्कार हस् त नमस्कार धन्यवाद